प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको 5औं पाठमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। 5औं पाठमा हामीले चिठीसँग सम्बन्धित विषयवस्तुका बारेमा चर्चा गर्नेछौँ। यहाँ साथीलाई चिठी भन्ने शीर्षक राखिएको छ। अहिलेका सन्दर्भमा चिठी लेख्ने प्रचलन हट्दै गएको छ। हट्दै गए तापनि हामीले कार्यालयी रूपमा लिखित रूपमा कहीँ आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नु पर्यो औपचारिक रूपमा भने त्यसलाई चिठीकै माध्यमबाट प्रस्तुत गर्नुपर्ने हुन्छ। कुनै पनि कार्यालयमा निवेदन दिनु पर्यो भने त्यो चिठीकै आकार हो, एक प्रकारको संक्षिप्त आफ्नो अनुरोध हो। केही माग्नु पर्यो भने विद्युतीय कारोबार बढ्दै गइसकेपछि अहिले चिठी लेखन, हुलाकमा गएर चिठी खसाल्ने, हुलाकी दाइले घर घरमा पुर्याउने यो प्रचलन, पुरानो प्रचलन अहिले हट्दै गएको छ। र पहिला यी अत्यन्त यो विद्युतीय कारोबार हुनुभन्दा अगाडिका समयमा यो चिठी लेखन अत्यन्त लोकप्रिय थियो। आफ्ना मनका कुराहरू व्यक्त गरेर घर परिवारलाई सुनाउने, घर परिवारका कुराहरू आफूले प्रदेशमा विदेशमा रहेको सन्दर्भमा यी कुराहरू महत्त्वपूर्ण थिए र यो चिठीको सन्दर्भमा रहेको छ। र यो चिठी सँगसँगै यो पाठमा बधाई ज्ञापन कसरी गर्ने, अनि विज्ञापन कसरी लेख्ने, सूचना कसरी लेख्ने, अनि कसैलाई सम्मान गर्नु पर्यो सम्मान पत्र कसरी लेख्ने, शुभकामना कार्ड कसरी बनाउने लगायतका व्यावहारिक लेखनको बारेमा पनि चर्चा गरिएको छ। र अन्तमा व्याकरणका सन्दर्भमा लेख्य चिन्हको बारेमा लेख्दाखेरि कुन कस्ता चिन्हहरू, प्रश्नवाचक, विस्मयादिबोधक, अल्पविराम, पूर्णविराम लगायतका चिन्हहरूको बारेमा पनि यहाँनिर चर्चा छ। र यसले भाइ बहिनीहरूलाई अहिले तत्कालै नेपालीको लेखनमा र सामाजिक विषयको उत्तर लेखनका सन्दर्भमा नोट बनाउँदा वा परीक्षामा उत्तर लेख्ने क्रममा यी चिन्हहरूले सहयोग सघाउनेछन्। यो पाठबाट हामीले यी कुराहरूको बारेमा बुझ्नेछौँ। अब हामी सम्बन्धित पाठ तर्फ लागौँ। पाठमा अब चिठी, साथीलाई चिठी भनिएको छ। यहाँ साथीलाई मात्रै होइन, हामीले विभिन्न प्रकारको चिठी लेखिन्थ्यो। पहिला आमालाई, बुबालाई, अब मामालाई, दिदीलाई, दाइलाई, भाइलाई, बहिनीलाई, विभिन्न खालका चाहिँ हुन्छन् सम्बोधनहरू चिठी लेख्ने सन्दर्भमा। यो औपचारिक सन्दर्भ हो। र यहाँ चाहिँ चिठीको सुरुमा दाहिने साइडको चाहिँ सुरुमा मिति लेखिन्छ। जुन दिन चिठी लेखियो त्यो दिनको चाहिँ मिति लेखिन्छ। र अनि कुन ठाउँमा बसेर त्यो चिठी लेखिएको छ ठाउँको नाम लेख्नु पनि राम्रो हुन्छ, ठाउँको नाम र जिल्ला। अब यहाँ चाहिँ अब पेनाङ मलेसिया भनेको छ, मलेसियाबाट यो चिठी चाहिँ लेखिएको छ। र यहाँ सुरज भन्ने एउटा व्यक्ति छ जो गाउँमा आफ्नो सँगै पढ्दै गरेको साथी चाहिँ बिचमै पढाइ छाडेर विदेश गएको छ धनकमाउने नाममा। र धनकमाउने नाममा गएर सुरुमा गइसकेपछि धन अलि हात परिसकेपछि आमा बुवालाई, आफ्ना इष्टमित्रहरूलाई, घर परिवारलाई कसैलाई पनि उसले सम्झिँदैन र ऊ त्यही ऐसारामै बोल्दै जान्छ। र एक दिन चाहिँ ऊ चाहिँ लडेर चोटपटक लाग्छ र ऊ अस्पतालमा बस्छ महिना दिनसम्म। र महिना दिनसम्म आराम गरेर आफ्नो डेरामा बस्छ। त्यसपछि कम्पनीमा जाँदा, जहाँबाट जाहिर चाहिँ उसले चाहिँ तलब भोगिरहेको थियो, पैसा कमाइरहेको थियो, त्यहाँ पुग्दाखेरि त्यसको मालिकले चाहिँ उसलाई राख्दैन। नराखिसकेपछि साथीहरूसँग ऋण गरेर यताउता गरेर उसले चाहिँ केही दिन काम चलाउँछ। र अत्यन्त दुःखका साथ केही ऊ जस्तै बेरोजगार भइरहेका साथीहरूले को सहयोगमा उसले चाहिँ त्यहाँनिर काम पनि पाउँछ। तर काम पाए पनि उसको मन चाहिँ अब त्यो विदेश छाड्नुपर्छ, घर जानुपर्छ र आफूले सिकेको ज्ञान चाहिँ आफ्नो गाउँमा ठाउँमा गएर चाहिँ यसलाई प्रयोग गर्नुपर्छ। र आमा बुवाको चाहिँ वृद्धावस्थाको आमा बुवाको लागि आफू एउटा लट्ठी सहारा भएर चाहिँ बिताउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सन्दर्भ बोकेर ऊ चाहिँ नेपाल फर्कन्छ। यी सन्दर्भहरू चाहिँ यो चिठीमा उल्लेख गरिएका छन्। र
र चिठी लेख्ने सन्दर्भमा सुरुमा आफ्नो साथीलाई प्रिय मित्र भन्ने भनिन्छ। अब आमा बुवालाई पूजनीय आमा बुवा, साष्टाङ्ग दण्डवत, यस्ता कुराहरू हुन्छन्। अब आदरणीय व्यक्तिलाई आदरणीय मामा, आदरणीय दिदी, अब बहिनीले दिदीलाई लेख्दा अब यस्ता चाहिँ लेखनहरू हुन्छन् र यो औपचारिक सन्दर्भमा। अनि अब यहाँ पत्र पठाएको छ भने तपाईँले पठाएको पत्र पाएँ, पत्र मार्फत तपाईँले पत्रमा जे उल्लेख गर्नु त्यो द्वारा गाउँघरमा तीव्र रूपमा भनेको अत्यन्त छिटो रूपमा हुँदै गरेको विकासको कुरा थाहा पाएर अत्यन्त हर्षित छु, म खुसी छु। पत्र पढ्दा मलाई खुसी पनि लाग्यो। यहाँ हर्षित र खुसी भनेर नराखेको भए पनि हुन्थ्यो। लेख्ने क्रममा चाहिँ दुईटी शब्द दोहोरिए, अर्थात् यसलाई अर्थको रूपमा पनि यहाँनिर बुझ्न सकिन्छ। मित्र सुरत धन कमाउने रहरमा गाउँघर छाडेको पनि लगभग 9 वर्ष बितिसक्यो। 9 वर्ष यो चाहिँ मलेसियाबाट चाहिँ आफ्नो गाउँमा उसले चिठी पठाएको छ। मलेसियामा रहेको कामको लागि मलेसिया गयो। मलेसिया गइसकेपछि अब चाहिँ उसले चाहिँ गाउँघर सम्झेर चिठी पठाएको सन्दर्भ र उसले गाउँघरबाट आएको चाहिँ चिठीको आधारबाट हेर्दा विकास भएको कुरा सम्झ्यो र 9 वर्ष त्यहाँनिर चाहिँ गाउँ छाडेर चाहिँ म यहाँ मलेसिया आएको पनि यति वर्ष भएछ। मैले 22 वर्षको लक्का जवानीमा गाउँ छाडेर विदेश हिँड्दा मलाई तपाईँले पढाइ छोडेर विदेश जान आग्रह गर्नु नजान, यहाँ नहुनुपर्ने है, पढाइ छोडेर विदेश नजान चाहिँ आग्रह गर्नुभएको थियो। यहाँ न चाहिँ छ राख्नु होला भाइ बहिनीहरू आफ्नो किताबमा। नजान आग्रह गर्नुभएको थियो। मलाई तपाईँले अलिकति धैर्य र सकारात्मक सोच राख्न सुझाव दिनुभएको थियो, सल्लाह दिनुभएको थियो। म भने परदेशमा सुनको बोट हुन्छ र त्यो सुन टपाटप टिपेर धनी बनिन्छ भन्ने सपना देखेको थिएँ। अहिलेका युवाहरूमा पनि त्यो रहन्छ, यद्यपि उनीहरूले ठक्कर खाएका हुँदैनन् र स्वाभाविक रूपमा त्यहाँनिर चाहिँ सुनको बोट हुन्छ, त्यहाँ फल्छ, त्यहाँबाट टिपेर चाहिँ धनी बनिन्छ भन्ने एउटा सोच चाहिँ ले गर्दा विदेशतिर जाने एउटा विदेश पलायन हुने चाहिँ खालको युवा वर्गमा त्यो आएको छ। देशभित्र सम्भावना नदेखेर तपाईँको सुझावलाई लत्याएर भनेको लात हानेर यता हिँडेँ। अहिले मलाई मेरो जीवनको त्यो निर्णय सबैभन्दा दुःखद हो भन्ने लागेको छ। उसले त्यहाँ गएर पश्चाताप गरेको छ। सुरजजी, तपाईँले भन्नुभएको थियो परदेश देश जस्तो कहिले हुँदैन, हुन पनि हुँदैन। सुरुमा त मलाई तपाईँको भनाइ सही जस्तो लागेन, होइन यसले गफ गरे होला, यसले चाहिँ विदेश नजा भनेर चाहिँ गरे होला भन्ने लाग्यो। तर काम कठिन नै भए पनि महिना मर्नासाथ 800 रिङ्गेट भनेको त्यहाँको त्यो मलेसियाको चाहिँ अब त्यो पैसालाई त्यो भनिन्छ 800 रिङ्गेट जति हात पर्दा खुसीले सगरमाथा नै चढेको अनुभूति भएको थियो। पैसा हात पर्दा आमा बुबा, अभिभावक, छरछिमेक वा चिन्दिन जानेका मान्छेहरूबाट टाढा हुँदा केही भन्ने अवस्था पनि भएन, कसैले केही भन्ने कुरा भएन र त्यसैले स्वतन्त्रताको सही नाम यही रहेछ भन्ने ठानेर म खुब मस्तीमा डुबेँ। उसलाई अब कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने अभिभावकहरू कोही भएनन्। बुढेलीतिर लाग्दै गरेका आमा बुवाको एक्लो छोरो र आशा भरोसाको केन्द्र मनै हो भन्ने कुरा पनि बिर्सेँ। उसले पश्चाताप गरिरहेको छ, त्यो सम्झनु पर्थ्यो बेला बेलामा। मैले उहाँहरूलाई चिठी पत्र पठाइनँ, फोन सम्पर्क पनि गरिनँ र खर्च पनि पठाएँ। बुवा आमा वृद्ध अवस्था हुनुहुन्थ्यो, कति ऋण काटेर उसलाई पठाउनु भएको थियो होला विदेश। केवल मन लागेको समयमा र गोजीमा सुखो सिद्धिएपछि मात्र काम गरेँ। म सधैँ रमाइलोमा डोरेँ। अलिअलि धन बचत गरेर कमाएर बचत गर्ने होइन कि म जब चाहिँ गोजीमा पैसा सिद्धिन्थ्यो, सुखो भनेको पैसा सिद्धिएपछि, सुखो भनेको चाहिँ अब रुपियाँको 4 भागको 1 भागलाई सुका, 25 पैसालाई सुका भनिन्थ्यो पहिला। सुखो सिद्धिनुको अर्थ पैसा सिद्धिएपछि काममा लागेँ र रमाइलोमा मात्रै डुबेँ। दिनहरू नहुन् बितिरहे, उमेर पनि उकालो चढिरह्यो, बित्दै गए। घरबाट पनि चिठी पत्र र फोन सम्पर्क हुन छाड्यो। उसले पठाएको भए पो घरबाट नि पठाइन्थ्यो, आश मारे घरकाले पनि। एक दिन अचानक म काम गर्दा गर्दै तेस्रो तलाबाट भुइँमा बजारिएँ। त्यस्तो काम थियो। नपढेर गएपछि बाहिरी काम, ज्यालादारी, मजदुरहरू काम गर्नुपर्छ। गर्दाखेरि ऊ तेस्रो तलाबाट भुइँमा बजारियो। बाहिरी रङरोगन गर्दै थियो होला, के गर्दै थियो। मेरो दायाँ हात र बायाँ खुट्टा भाँचियो। अस्पतालमा 1 महिना बस्नु पर्यो। गोजीमा भएको पैसा सबै सकियो। चिनेका साथीहरूसँग ऋण सापटी माग्नु पर्यो पैसा नभएपछि उपचार गर्न। अनि अलि महिनासम्म यही क्रमले जीवन चलिरह्यो। 2 महिनापछि काममा फर्कँदा कम्पनीले राख्ने कुरा पनि भएन। त्यहाँ काम चाहिन्छ, कामको अभावमा अर्को मान्छे रह्यो। कम्पनीको म्यानेजरसँग रोइ कराई गर्दा पनि फेरि काममा फर्कन दिएन।
त्यति बेला मात्र मलाई थाहा भयो देश र परदेशको अन्तर यस्तो रहेछ। अलि देश भएको भए त चिने जानेका मान्छे हुन्थे, यताउता गरेर भनसुन गरेर ऊ बिरामी भयो, उसलाई काममा राख्नुपर्छ भन्ने लाग्थ्यो, र विदेशमा यस्तो हुँदो रहेछ भन्ने कुरालाई लाग्यो। र देश र परदेशको चाहिँ अन्तर चाहिँ उसले यहाँनिर चाहिँ बल्ल अनुभूति गर्यो। नागरिक हुनु र अनागरिक भनेको देशभित्रको चाहिँ नागरिकता प्राप्त गरेर देशभित्र आफ्नो चाहिँ जहाँ जन्म्यो हुर्क्यो त्यो हुनु, र अनागरिक भनेको चाहिँ विदेशी हुनु, नागरिकविहीन हुनु, अन्तर कस्तो रहेछ। यति कुरा बुझ्न धेरै ढिला भइसकेको थियो, म धेरै पछि परिसकेको थिएँ। त्यसपछि भने घर फर्कने इच्छा तीव्र हुन थाल्यो, तर कुन मुख लिएर घर फर्कने अब। मोज मस्तीमा लागेर एक सुको बचाए, घर जाँदा 2-4 पैसा लिएर जान सकियो, त्यो हुनु पर्थ्यो। पैसा कमाउन विदेश गएको, पढाइ छाडेर बिचमा पढाइ छाडेर विदेश जानु भनेको पैसा कमाउनु हो। घर फर्कनको लागि सुको छैन, गाडी भाडा छैन, प्लेनको टिकटको चाहिँ पैसा छैन। फेरि घाइते भएपछि ऋण पनि लागेको थियो। अब घाइते हुँदा चाहिँ यहाँ 2टा पूर्णविराम राखेको छ, एउटा पूर्णविराम यहाँ हटाउनु पर्ने हुन्छ। जीवनप्रति वितृष्णा भनेको उपेक्षा एकदम बेकार हो जस्तो लाग्यो होला, पलाइरहेको थियो। मनमा उथल पुथल मचिरहेको थियो, हलचल मचिएको थियो। यस्तैमा म जस्तै केही दुखिया साथीहरूको सहयोगले अर्को कम्पनीमा काम पाएँ। उसले काम पायो, त्यो काम चाहिँ पहिलेको भन्दा अझ कठिन र ज्याला चाहिँ थोरै थियो। काम धेरै गर्नुपर्ने, तर पैसा अत्यन्त कम। हातमुख जोड्न र साथीहरूको ऋण तिर्न पनि यस्तो काम गर्नै पर्यो, बाध्यता भयो। किनकि काम नगरेदेखि अब पैसा हातमा छैन, खान बस्न, ऋण तिर्न, त्यो बाध्यता रह्यो। त्यो काम चाहिँ पहिलेको भन्दा अझ कठिन र ज्याला चाहिँ थोरै थियो। हातमुख जोड्न र साथीहरूको ऋण तिर्न पनि यस्तो काम गर्नै पर्यो, बाध्यता आयो उसमा। अब विदेशमा यसरी धेरै दुःख गर्दैन, उसलाई बल्ल त्यहाँ ठेस लाग्यो, चेतना बल्ल जाग्यो। अब छिट्टै नेपाल फर्केर आफ्नो माटोमा परिश्रम गरी जीवन निर्वाह गर्ने विचारमा छु। उसले चिठीमा यो कुरा भनिरहेको छ। अबको 3 महिनाभित्र म आफ्नो जन्मथल, आफ्ना आमा बुवाको काख र मेरा प्रियजनहरूको मागमा हुनेछु भनेर 3 महिनापछि म घर आउनेछु भन्ने यो चाहिँ चिठीमा उल्लेख गर्यो। मित्र सुरज, अवश्य नै पढाइ छडेर धन कमाउन परदेश नै मेरो निर्णय अत्यन्त गलत थियो। म यसो गर्नु हुँदैन थियो। यदि आउनु नै थियो भने पनि पढाइ पुरा गरेर आउनु पर्थ्यो। त्यो चाहिँ मैले गलत गरेँ। धन कमाउन नसके पनि आफ्नो गाउँ, आफ्नो घर परिवार, इष्टमित्र, समाज र देश सम्झेर घर फर्कने यो मेरो निर्णय गलत हुने छैन। हिजो मैले जुन गल्ती गरेँ विदेश आउने, त्यो गल्ती भयो, तर म स्वदेश फर्काउनु भनेको मैले गल्ती गर्दै छैन। अहिले यदि मसँग सुको पैसा नहोस्, म त छु, हात पाखुरा छन्, केही सिकेर जाँदैछु। पैसा नै सर्वस्व होइन। पैसाको मुठो ल्याएर घरमा थुप्राउँला, तर सिकिएन, घरको देशको लागि योगदान दिने एउटा चेतना जागेन भने पैसा मात्रै सर्वस्व होइन। मसँग पैसा छैन, तर म मेरो पैसाभन्दा पनि महान देशप्रति चाहिँ को कर्तव्य मैले बुझेर फर्काउँदैछु भन्ने एउटा लाग्यो। त्यसो त निर्णय आफैमा सही वा गलत हुँदैन। कुनै पनि निर्णय गलत र सही हुँदैन। त्यसलाई सही वा गलत बनाउने त हामी आफैले। कुनै पनि हामी निर्णय गऱ्यौँ भने त्यो सही र गलत हुन्न, तर त्यसलाई चाहिँ निर्णयलाई राम्रो र नराम्रो बनाउने भन्ने कुरा हाम्रो हातमा रहन्छ। विदेश जानु पनि नराम्रो चाहिँ थिएन, तर त्यहाँ गएर मोज मस्तीमा डुब्ने, पैसा चाहिँ कमाएको खर्च त्यही खर्च गर्ने, यो चाहिँ राम्रो चाहिँ भएन भन्ने उसलाई लाग्यो। त्यसैले घर फर्कने यो मेरो यो निर्णयलाई म जसरी पनि सही साबित गर्छु भन्ने उसलाई लाग्यो, दृढ विश्वास लाग्यो। अहिले म सम्झन्छु हाम्रो देशमा अन्न मात्र होइन, अन्न मात्र फल्दैन, मृत सञ्जीवनी बुटीहरू पनि उम्रन्छन्। भनेको मरेका मान्छेलाई सञ्जीवनी भनेको जगाउने, मृत भनेको मरेकालाई सञ्जीवनीको पनि जीवन प्रदान गर्न सक्ने खालका बुटीहरू पनि त्यस्तो चाहिँ नेपालमा त्यो सम्भावना छ। हिमालको हिउँ पग्लेर बग्ने कञ्चन जलराशिमा संसारकै मानिसहरूको प्यास मेटाउन सक्ने सामर्थ्य छ। यति चाहिँ हिमाल हेर्नकै लागि विदेशी पर्यटकहरू आउँछन्। यो नेपालमा यस्तो सम्भावना छ। ठुलो भूखण्ड सिञ्चन गर्ने र प्रकाशमय बनाउन सक्ने क्षमता नेपालको नदीहरूमा छ। संस्कृति र भाषाको विशाल भण्डार छ नेपाल। संस्कृति अब नेपालमा 125 वटा जातिहरू छन् 2068 को जनगणना अनुसार, र 123 वटा भाषाहरू छन्। यी यति धेरै समृद्ध छ कि विशाल भण्डार छ, त्यहाँ जे खोजे पनि पाइन सक्ने। तातो चाहिए 45 डिग्रीको तापक्रम नेपालभित्रै छ, र चिसो चाहिएमा 0 डिग्री भन्दा पनि धेरै तलसम्मको हावापानी नेपालमा छ। यस्तो चाहिँ हावापानी भएको अन्यत्र मुलुक छैन। तल जानु परि समुद्रको छेउैसम्म पुग्ने पनि नेपालमा भेटिन्छ। माथि चढ्दा संसारकै सबैभन्दा अग्लो सगरमाथा पनि नेपालमा छ।
यी सब हुँदाहुँदै पनि हाम्रो देशको विकासले किन गति लिन सकिरहेको छैन? उसले देशको बारेमा चिन्ता गरिरहेको छ। सो यो प्राकृतिक रूपमा हामीलाई वरदान प्राप्त भएको देश किन अभिशाप हुँदै गयो? यस्ता सबै सवालहरूको जवाब एउटै रहेछ र त्यो जवाब हो त्यो देशका जनताहरूको दृढ इच्छा शक्ति र इमानदार प्रयत्न। त्यो रहेन। अब हामी नेपालले जनताहरूको दृढ इच्छा शक्ति र इमानदार प्रयत्न हामीले प्रयास गरिरह्यौँ भने देशभित्रै सबै सम्भावनाहरू फुलाउँदै जान सक्छौँ भन्ने उसलाई लाग्यो। म त्यही इच्छा शक्तिको दियो बोकेर मेरो देश फर्कँदैछु। इच्छा शक्ति बोकेर आएको छु यी सबै सम्भावनालाई उजागर गर्नको लागि। त्यही दियोले अरू धेरै दियो सल्काउँछ र मैले परदेशमा सिकेको सिपलाई आफ्नै गाउँठाउँमा खन्याउँछु। त्यहाँ सिकेको ज्ञान नेपालमा ल्याएर सजाउँछु। अपुरो मेरो पढाइ पुरा गर्छु। बिचमै छोडेर गएको थिएँ। यद्यपि धेरै वर्ष चाहिँ त्यहाँ बितायो। गाउँ समाजको विकास र उन्नतिमा तपाईहरुले सँगै हातेमालो गर्दै एउटा इटा भए पनि थप्नेछु। निर्माणको लागि एउटा इटा नै काफी छ। धन कमाउने लोभमा विदेशी न हतारिने युवाहरूलाई देश र परदेशको अन्तर बुझाउँदै उनीहरूको युवा जोश र जाँगरलाई आफ्नै मुलुकको माटोमा खराउन अभिप्रेत गर्नेछु भनेको प्रेरणा दिनेछु मैले। विदेश जानु घुम्न जानु स्वाभाविक छ र त्यहाँ गएर पुरै त्यहाँनिर हराउने मौजमस्तीमै हराउने नेपालकै नागरिकता त्याग्ने विदेशमै रहने अब पिआर पाउने यो खालको चाहिँ जुन चाहिँ परिपाटी छ त्यसलाई मैले क्रमिक रूपमा अन्त गर्ने यथासम्भव प्रयत्न गर्नेछु। बुढेसकालतिर लम्कँदै गर्नुभएका आमाबुवाको सहारा बन्नेछु र यसरी अबका बाँकी दिन तपाईहरुकै पथगामी भनेको पथ भनेको बाटोगामी भनेको हिँड्ने तपाईहरु जुन मार्गमा हिँड्नु भएको छ म पनि त्यही मार्गमा हिँड्नेछु र जीवनलाई सार्थक बनाउनेछु भन्ने उले संकल्प लिएर नेपाल फर्कने प्रयत्न गरे। ओहो घर फर्कन पाउने सपना चाँडै नै साकार हुने कुराले उद्वेलित भनेको मन अत्यन्त हलचल भएको मनलाई शब्दमा पोखिँदै जाँदा चिठी त निकै लामो भएछ। तपाईलाई भन्न चाहेका कुराहरूको एक छेउ पनि यहाँ लेख्न सकिन। आजलाई यति नै, बाँकी कुरा भेटमा गरौँला। तपाईको शुभचिन्तक भनेको भलो चिताउने पूर्णविक्रम बस्नेत। पूर्णविक्रम बस्नेत मलेसियाबाट लेखिरहेको छ र नेपालमा रहेका सुरजलाई र पठाउने अब यहाँ खामको नमुना पनि अब सामान्यतया लेख्ने गरिन्छ र यो परीक्षामा चाहिँ अनिवार्य चाहिँ हुँदैन। तैपनि यो चाहिँ समय रह्यो भने लेख्न सकियो। यो अब हामीले यो लेखेर हुलाकमा गएर चाहिँ राख्ने यो क्रम चाहिँ हट्दै गएको छ। पूर्णविक्रम बस्नेत बेल स्टेट पेनाङ मलेसियाबाट लेखेको छ र सुरज नेपाल दुल्लु नगरपालिका 3 दैलेख कर्णाली प्रदेशमा यो चाहिँ चिठी पठाइएको छ। अब यहाँ शब्द भण्डार छ। शब्द भण्डारमा यी दिएका शब्दहरू पाठबाट खोजेर लेख्ने यहाँ चाहिँ अर्थ दिएको छ। पाठबाट शब्द खोज्ने। मलेसियाको मुद्रालाई रिङ्गेट भनेको छ। विदेश भनेको चाहिँ अब यो विदेशको सन्दर्भमा परदेश नागरिक नभएको अवस्था अनागरिक मर्न लागेकालाई बचाउने मृत सञ्जीवनी यस्ता शब्दहरूको यहाँ अर्थ हेर्दै जाने र यहाँ चाहिँ शब्द क र खलाई मिलाउने भनेको छ। यसलाई मिलाउने सन्दर्भमा चाहिँ एक दुईटा चाहिँ शब्दहरू यहाँ हेर्न सकिन्छ। रहर भनेको चाहिँ इच्छा छ। काम भनेको चाहिँ यहाँ चाहिँ कार्य भनेको छ। पत्र भनेको चिठी छ। कडी भनेको जुक्ति छ। अन्तर भनेको भिन्नता छ। अरू यहाँ चाहिँ कतिपय चाहिँ अब यी शब्दहरू राखेको छ। यी चाहिँ यसका खका चाहिँ सबै मिल्दैनन्। अनेकार्थी शब्दलाई एकभन्दा बढी अर्थ लेख्ने भनेको छ। मास आयो। मास भनेको चाहिँ मास भइहाल्यो। हामीले जुन खाने दाल खाने मास पनि भयो। मास भनेको महिना पनि हुन्छ। यसरी अरू शब्दहरू हेर्दै जाने शब्दकोशको प्रयोग गरेर दिएका पदहरूलाई अर्थ स्पष्ट हुने वाक्यमा प्रयोग पहिला चाहिँ वाक्यमा प्रयोग गर्नुभन्दा अगाडि यिनको अर्थ बुझ्ने अर्थ चाहिँ बुझिसकेपछि त्यसलाई प्रयोग गर्न सकिन्छ। बोध र अभिव्यक्ति चिठीमा कतिवटा अनुच्छेद छन् यी कुराहरू चाहिँ पाठ हेरेर बुझ्न सकिन्छ। गाह्रो चाहिँ छैन। दिनहरू हुनेछु यो छुटे यो शब्दहरूलाई यहाँ राख्दै जाने भर्दै जाने भनेको चाहिँ यो खाली ठाउँ भर्न पनि गाह्रो छैन। प्रश्नहरूको उत्तर दिने यो पनि गाह्रो छैन। हेर्दै जाँदा सकिन्छ सम्भव छ। यो म पात्रको घर फर्किने निर्णय पनि तपाईँको धारणा लेख्नुहोस्। उसले ठिक गर्यो कि गरेन घर फर्किने निर्णय त ठिक हो भनेको छ तर त्यसलाई चाहिँ व्याख्या गरेर यसलाई अलिक तन्काएर लेख्ने क्रममा अझ हेर्नुपर्छ। पूर्णविक्रमका ठाउँमा तपाईँ हुनुभएको के गर्नुहुन्थ्यो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यदि तपाईँ पूर्णविक्रमको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो भनेको चाहिँ यो चाहिँ विचार चाहिँ आफ्नो धारणा व्यक्त गर्ने हो। तपाईँ सुरज हुनुभएको भए पूर्णविक्रम चिठीको प्रत्युत्तर कसरी दिनुहुन्थ्यो लेख्नुहोस्। उसले त पठायो पूर्णविक्रमले
त्यो चाहिँ अब सुरज चाहिँ यदि तपाईँ सुरजको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँले चिठीको प्रतिउत्तर भनेको जवाफ रिप्लाई कसरी दिनुहुन्थ्यो लेख्नुहोस् भनेको छ। यो आफूले हेर्दै जानु। दिएको अनुच्छेद पढ्नु र सोधेका प्रश्नको उत्तर दिनुहोस्। यो चाहिँ बोध प्रश्न हो, यसमा 4वटा प्रश्नहरू सोधिन्छन् र यहाँ चाहिँ 2टा शब्दहरूको अर्थ लेख्न भन्छ र अरू माथिकै आधारबाट हेर्ने हो। पाठ्यक्रम भनेको चाहिँ अब हाम्रो पहिला पाठ्यक्रम भन्छ अनि बल्ल पाठ्य पुस्तक भन्छ, किताब भन्छ। किताबमा कुन कुन कुराहरू राख्ने, पाठहरूको चाहिँ सम्बन्धित चाहिँ पाठहरूको चाहिँ कविता, कथा, निबन्ध, उपन्यास यी पाठहरू कुन कुन राख्ने भन्ने बारेमा निर्धारण गरिएको जुन चाहिँ एउटा चाहिँ पद्धति हुन्छ, एउटा चाहिँ त्यो सानो पुस्तिका हुन्छ, त्यसलाई पाठ्य पुस्तक भनिन्छ। पृष्ठपोषण भनेको ब्याक फोर्स भन्छौँ हामीले अङ्ग्रेजीमा। पृष्ठ भनेको पछाडि रहेर पनि, पोषण भनेको चाहिँ सहयोग गरिरहने व्यक्तिलाई चाहिँ पृष्ठपोषण भन्छ। अध्ययनका क्रममा पृष्ठपोषण भइरहनुपर्छ। गाउँको विकासका लागि पर्यावरण मैत्री सडक आवश्यक छ भन्ने कुरा खुलाउँदै साथीलाई चिठी लेख्नुहोस्। र पर्यावरण मैत्री भनेको चाहिँ पर्यावरण भनेको चाहिँ वातावरणसँग सम्बन्धित हाम्रो चाहिँ जल, जमिन, स्थल यी सबैलाई चाहिँ स्वच्छ राख्नुपर्छ। एक अर्कासँग यी सबै सम्बन्धित छन् भन्ने बारेमा पर्यटन र को सम्भावना र आयाम भन्ने यो अब अघिल्लो पाठमा 7औं पाठमा त्यो पढाइ हुनेछ। त्यहाँ ती कुराहरू उल्लेख गरिएका छन्। त्यो पाठ पढेर पनि यो चिठी लेख्नलाई अलिकति सहयोग गर्नेछ। र अभिनन्दन पत्र कसरी तयार गर्ने? अब साहित्यका क्षेत्रमा योगदान गरेर कुनै व्यक्तित्वको लागि चाहिँ अभिनन्दन पत्र तयार गर्ने। अभिनन्दन भनेको गाउँमा अभिनन्दन गरिएका हुन्छन्। तपाईँको घरमा पनि सम्मान पत्रहरू राखिएका होलान्। भित्तामा हेर्नुहोस्, वल्लो पल्लो छिमेकमा पनि कसैलाई सम्मान गरिएको होला। कुनै कार्यक्रममा जानुभयो भने त्यो सम्मान गरिएका व्यक्तिहरूको सम्मान पत्र कसरी लेखिएको छ फेसबुकमा राखिरहेका हुन्छन्। त्यो सम्मान पत्र पढ्नुहोस् र तपाईँलाई यो सहयोग हुन्छ। र यदि अरू हेर्दै जानु भने यहाँ एउटा नमुना दिएको छ। अरू चाहिँ हामीले गुगलबाट पनि हेर्दै जान सक्छौँ। श्रीज्यू कलाई गर्ने हो, त्यहाँ ठेगाना पनि तल उल्लेख गर्न सकिन्छ। अब यहाँ चाहिँ सत्यमन जोशीको सन्दर्भ जस्तो छ यहाँनिर। यो सबै हेर्दाखेरि योगदान दिएको, उनले योगदान दिएका कुन कुन क्षेत्रमा योगदान दिए त्यसलाई आधारमा अभिनन्दन भनेको धेरै वर्ष योगदान दिएका आधारमा गरिन्छ। सम्मान भनेको जस्तो तपाईँले एसई पास गर्नुभयो भने एसई पास गर्दा तपाईँको स्कुलबाट तपाईँले राम्रो अङ्क ल्याएर प्रथम हुनुभयो भने तपाईँलाई सम्मान पनि गर्न सकिन्छ। त्यो भनेको क्षणिकको सन्दर्भ हो। भने अभिनन्दन भनेको तपाईँले मानौ स्कुलमा पढाउनु भयो, तपाईँका बुवा आमाले स्कुलमा पढाउनु भयो, 20औं वर्ष 30औं वर्ष पढाएर स्कुलबाट चाहिँ सेवानिवृत्त हुनुभयो अर्थात् पेन्सनमा बस्नुभयो वा जागिर छोड्नुभयो, प्राइभेट भयो हो भने त्यसको लागि चाहिँ त्यो स्कुलले चाहिँ यति वर्ष काम गरे बाबत तपाईँले यसरी राम्रो मूल्याङ्कन गरेर विद्यार्थीको उज्जवल भविष्य बनाइदिने हुनाले तपाईँलाई सम्मान गर्छौँ भनेर सम्मान गर्न सकिन्छ। यो चाहिँ अब अर्को छ सम्मान पत्रको नमुना तयार पार्ने। अनि एउटा विज्ञापन चाहिँ यो अभिनन्दन र सम्मान। अभिनन्दन भनेको ठुलो धेरै वर्षको योगदान हुन्छ र सम्मान भनेको चाहिँ अब कदर गर्ने सम्मान पत्र भनेको चाहिँ केही वर्षको योगदान वा क्षणिकको पनि हुनसक्छ। अब विज्ञापन भोलि तपाईँले पढ्नुभयो, पढेपछि जागिर खानु पर्यो। जागिर खाँदा कसरी चाहिँ त्यहाँनिर चाहिँ अब कहाँ हुन्छ जस्तो मानव लोकसेवा आयोगले बुधबार चाहिँ गोर्खापत्रमा विज्ञापन प्रकाशित गर्छ र अरू पत्रिकाहरूमा पनि विज्ञापन आइरहेका हुन्छन्। रेडियो टेलिभिजनबाट पनि पत्र यो आइरहेको हुन्छ। अहिले फेसबुकबाट पनि विज्ञापन गरिरहेका हुन्छन्। र विज्ञापन कसरी लेख्ने भन्ने बारेमा यहाँ चाहिँ यो नमुना छ। अब कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन भनेको छ। प्रथम पटक प्रकाशित भनेको चाहिँ त्यो सूचना पार्टीमा वा गोर्खापत्रमा कहाँ प्रकाशित त्यो चाहिँ लेखिएको हो। यो विद्यालयले चाहिँ त्यहाँ सम्बन्धित विद्यालय वा सम्बन्धित संस्थाको नाम पुरै ठेगाना सहितको हुन्छ। पदपूर्ति समिति भनेको त्यो कुन पदको लागि आवश्यक त्यसको समिति हुन्छ एउटा, त्यसरी लेखिन्छ। र आवश्यकता सम्बन्धी सूचना यसमा अब यो खुल्ला हो कि आन्तरिक हो कि के हो, यो सबै कुराहरू खुलाइन्छ। त्यहाँ स्थायी अस्थायी जारादारी हुन्छ, यी कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। अनि त्यहाँ 35 दिन भनेको अधिकतम हो। 35 दिनपछि 7 दिन पनि त्यहाँनिर रहन्छ। यो 35 दिनपछि स्थानीय रूपमा हो भने अब 15 दिन पनि निकाल्न सकियो, 7 दिनको नि सूचना हुन सक्यो। यी कुराहरू हेरेर चाहिँ हुन्छ। अनि दस्तुर भनेको चाहिँ कति दस्तुर हो, त्यहाँ लाग्ने चाहिँ पैसा कति हो, दरखास्त भनेको चाहिँ विज्ञापन भर्दाखेरि यी कुराहरू खुलाउनुपर्छ। र दरखास्त पासपोर्ट साइजको चाहिँ फोटो चाहिँ 2 प्रति चाहिन्छ। शैक्षिक योग्यताका तपाईँले कुन तहको लागि भर्ने हो त्यो आधारमा हुन्छ। नागरिकताको प्रमाणको प्रतिलिपि हुन्छ। यी सबैको 2 प्रति पेश गर्नुपर्छ। दरखास्त बाबत चाहिँ 1000 रुपियाँ भनेको छ। यो आवश्यकता अनुसार जति पनि राख्न सकियो है।
र विद्यालयको फलानु चाहिँ बैंकमा दाखिल गरेको भाउचर वा सक्कल भाउचर पनि त्यहाँनिर चाहिँ विद्यालयमै गइयो भने त्यो सक्कल भाउचर लिन मिल्यो वा बैंकबाट पनि टाढाबाट पठाउन नै बैंकबाट पनि गर्न मिल्छ। अनि सबै रीत भनेको चाहिँ यो सम्पूर्ण चाहिँ अब कुराहरू डकुमेन्टहरू चाहिँ समावेश भएर नआएको पैसा नबुझाएको चाहिँ त्यस्तो दरखास्त उप भनेको निवेदनमाथि त्यो आवेदनमाथि कुनै कारबाही हुने छैन भनेको त्यसलाई स्वीकारिने छैन भने परीक्षाका किसिम विभिन्न प्रकारका हुन्छन्। लिखित हुन्छ अनि लिखित भनेको लेखेर हुन्छ, मौखिक भनेको अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू हुन्छ, अनि प्रयोगात्मक पनि हुन्छ कतिपयको। अब शिक्षक राख्ने क्रममा कक्षा अवलोकन पनि गर्न सकिन्छ। अब पढाएको चाहिँ भयो कि भएन भन्ने कुरा त अब लिखित मौखिक भन्दा पनि त्यहाँ कक्षा अवलोकन अझ महत्त्वपूर्ण हो, त्यो पनि हेर्न सकिन्छ। अब आवश्यक न्यूनतम योग्यता कति चाहियो, कुन पदको लागि कति चाहियो भन्ने हो। लेखाविधि विषयले कम्तीमा द्वितीय श्रेणीमा 12 कक्षा उत्तीर्ण भएको भन्ने चाहिँ यो राखेको छ। र सम्पर्क मिति भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट राखिन्छ, जहिले पनि यही नै रहन्छ। 7 दिनको भयो भनेदेखि 7 दिनको 8औं दिन हेर्ने, 35 दिनको भयो र 7 दिन थपिन्छ र त्यहाँ 42 दिनको भोलिपल्ट राख्ने। अनि तलब र अन्य सुविधा नेपाल सरकारको नियमअनुसार पनि हुनसक्छ वा आफ्नो चाहिँ संस्थाको नियमअनुसार पनि हुनसक्छ। अनि तल चाहिँ कसले चाहिँ जारी गरे हो त्यो चाहिँ सूचनाको जारी गर्ने व्यक्तिको नाम लेखिन्छ यहाँ। अब त्यस्तै अर्को चाहिँ निमन्त्रणा पत्र छ। निमन्त्रणा भनेको कसैलाई निम्तो दिन पर्यो। निम्तो दिनको लागि चाहिँ यस्ता लेखिन्छ, फलानु चाहिँ उसको फलानु आतिथ्यमा चाहिँ यो कार्यक्रम हुँदैछ, त्यसको लागि तपाईँको उपस्थिति चाहिँ निम्न मिति र समयमा उपस्थिति भइदिनु हुन भनेर अनुरोध गरिन्छ। त्यसको लागि मिति कहिले हो, अनि त्यसपछि समय चाहिँ कति बजे हो, अनि त्यो चाहिँ स्थान कहाँ चाहिँ त्यो आयोजना गर्ने हो, त्यो निम्ता पाएको व्यक्ति कहाँ जाने हो, कति बजे जाने हो र कुन मितिमा जाने हो, त्यो उल्लेख हुनु पर्यो। अनि कसले चाहिँ यो चाहिँ निमन्त्रणा चाहिँ पठाएको, निमन्त्रणा चाहिँ पठाउने मूल संस्था वा व्यक्तिको त्यो यहाँनिर रहन्छ। यसै गरी शुभकामना कार्डहरू पनि हुन्छन्। अब दसैँ तिहार छठ लगायतका शुभकामना व्यक्त गर्छु भन्छ यी कुराहरू। शुभकामना कार्ड घरमा पनि आएको होला, तपाईँको फेसबुकमा पनि शुभकामना कार्डहरू चाहिँ अहिले बनाउने राख्ने चलन छ, त्यसलाई पनि हेर्न सकियो। अब कोही मान्छे तपाईँको घर छेउमा कोही मान्छे बित्यो, बितिसकेपछि बितेका व्यक्तिप्रति चाहिँ श्रद्धाञ्जली व्यक्त गरिन्छ र बाँचेका जुन आफन्तीजन हुन्छन् तिनीहरूप्रति समवेदना भनेको सम भनेको बराबरको, वेदना भनेको चाहिँ दुःख, तपाईँको दुःखमा म साथ छु है, तपाईँ एक्लै हुनुहुँदैन भनेर उसलाई आश्वासन दिने एउटा चाहिँ हुन्छ। अब जन्म मृत्यु हुन्छ, यहाँ फोटो राखेर यहाँ चाहिँ पनि मान्छे पत्र पत्रिकामा छाप्दा त्यो गरिन्छ, फलानु चाहिँ उसको यो संस्थाको यस्तो व्यक्ति यति वर्षमा असामयिक भनेको चाहिँ तत्काल यो चाहिँ मृत्यु भएको समय नपुगिकन भन्ने अर्थ। अब 90-100 वर्षको नि मान्छे असामयिक लेख्ने गरिन्छ, यो चाहिँ अतिशयोक्ति हो। अब 30, 40, 50 वर्षका मान्छे चाहिँ मृत्यु भयो भने त्यसलाई असामयिक निधन भनेर यसरी प्रयोग गर्नु उपयुक्त हुन्छ। अब फलानु समाज यो समाजले गरिन्छ, व्यक्तिले गरिन्छ, श्रद्धाञ्जली व्यक्त गरिन्छ भने परिवारजनमा गहिरो समवेदना प्रकट गरिन्छ। कहाँ कसले गरे हो भन्ने बारेमा यो हेर्न पर्यो जारी गर्ने व्यक्ति। सुनाइ बोलाइ चाहिँ 75 नम्बर पेजमा पछाडि छ, त्यसलाई चाहिँ हेर्ने, हेरेर चाहिँ तलका चाहिँ यी चाहिँ उत्तरहरू दिने। अब सूचनाको चाहिँ शिविर तयार, जस्तो अझ दाँतको शिविर छ, आँखाको शिविर सञ्चालन हुँदैछ। अनि यो हेर्ने वैदेशिक रोजगारप्रतिको सकारात्मक छलफल गरेर कक्षामा प्रस्तुत गर्ने। अनि रेडियो टेलिभिजन जस्ता सञ्चार माध्यमको महत्त्व दर्शाउने साथीलाई लेखिने इमेलको नमुना तयार, इमेल चाहिँ कसरी लेखिन्छ भन्ने बारेमा पनि अहिले सामान्यतया भाइ बहिनीहरूले यो चाहिँ सक्नुहुन्छ, गाह्रो छैन। लेख्य भनेको लेख्दाखेरि प्रयोग गर्ने चिन्हलाई चाहिँ लेख्य चिन्ह भनिन्छ। जस्तो यो उद्धरण चिन्ह हो, इन्भर्टेड कमा भनिन्छ, यो डबल हुन्छ, सिङ्गल हुन्छ, अनि यो विस्मयादिबोधक हुन्छ, सम्बोधन चिन्ह नि भनिन्छ। यसरी यिनका प्रयोगहरू यसरी रहन्छन्। यसरी क्रमिक रूपमा हेर्दै जान सकिन्छ। र यो क्रमिक रूपमा हेर्दै जाने र यो यी चाहिँ अब यो कमा भयो, यी चाहिँ हेर्दै जान सकिन्छ। र तलका चाहिँ प्रयोग गरेर यहाँ चाहिँ कुन कुन रेखा चिन्ह प्रयोग गर्ने भन्ने बारेमा यसलाई अभ्यास गर्दै जाने, यसलाई हेर्नु होला। र अब यो वाक्यको सन्दर्भमा दिएका यी पुनर्लेखन गर्ने चिन्ह राखेर उद्धरण चिन्ह, उदाह चिन्ह, अब कोष्टक चिन्ह भनेको कोठो यसरी चाहिँ कोष्टक चिन्ह पनि हुन्छ। अनि योजक चिन्ह भनेको यसरी जोडिन्छ। यता चाहिँ तपाईँ लेख्दै जानुभयो, छेउमा यसरी अड्किन भने यसरी दिने। तर कतिपय भाइ बहिनीहरूले यता दिएर यता पनि दिने गर्नुहुन्छ, यो चाहिँ गलत हो, यतापट्टि चाहिँ योजक चिन्ह दिन्न। र सृजना र परियोजना चाहिँ हेर्दै जाने, व्यापारिक विज्ञापनको हेर्ने, बधाई पत्र कसैलाई चाहिँ कुनै काम गर्यो भनेदेखि चाहिँ अब त्यो बधाई दिने, त्यो नमुना पनि तयार गर्ने, हार्दिक बधाई भनेको छ, यसरी चाहिँ नमुना तयार गर्न सकिन्छ। निमन्त्रणा कार्ड र यसको चाहिँ
भिन्नता सूची विज्ञापन श्रद्धाञ्जलीको नमुना तयार गर्ने। अब वनभोज जानु पर्यो, त्यहाँ सूचना चाहिँ निकाल्नु पर्यो भने सूचना कसरी लेख्ने भन्ने बारेमा पनि सूचनाको नि यहाँ नमुना छ। यी कुराहरूलाई क्रमिक रूपमा हेर्ने, कहिले छुट्ने हो, कहाँकोसँग सम्पर्क गर्ने, अब त्यसमा जारी गर्ने व्यक्तिको गुण, यसलाई आधार मानेर यसरी लेख्दै जान सकिन्छ, गाह्रो छैन। यो चाहिँ भाइ बहिनीहरूले यी कुराहरूलाई क्रमिक रूपमा ख्याल गर्नुहोला। चिठी लेख्ने अब त्यसपछि व्यवहारिक लेखनको सन्दर्भमा र यो चाहिँ लेख्य चिन्हहरूको बारेमा क्रमिक रूपमा अध्ययन गर्दै जानुहोला। नजाने कुराहरू चाहिँ आफ्नै अभिभावकले पनि यी कुराहरू सिकाउन सक्नुहुन्छ र अभिभावकसँग पनि त्यो देखाउने होला। तर साथीभाइहरूको चाहिँ नसार्नु होला। मेसेन्जरमा पठाएर फेसबुकमा यसलाई तपाईँले व्यवहारमा उतारिरहनुपर्छ बाचुन्जेल। त्यसकारणले गर्दा यसलाई यी कुराहरूलाई तपाईँले घरमा आएका चिठीहरू, त्यसपछि गएर त्यहाँनिर आएका बधाई ज्ञापनका कुराहरू र निमन्त्रणा कार्डहरू विवाहका हुन्छन्, व्रतबन्धका हुन्छन्, पास्नीका हुन्छन्, यी सबै कुराहरू चाहिँ लाई तपाईँले हेर्नुहोला, पढ्नुहोला। पढेपछि तपाईँको चाहिँ यो व्यवहारिक लेखन चाहिँ म लेख्न सक्छु, यस्ता निमन्त्रणा कार्ड लेख्न सक्छु, बधाई ज्ञापन लेख्न सक्छु भन्ने तपाईँलाई आत्मविश्वास जाग्नेछ। यो प्रयास गर्नुहोला र धेरैभन्दा धेरै अभ्यास गर्ने प्रयत्न गर्नुहोला भन्ने अपेक्षासहित आजलाई भाइ बहिनीहरूसँग बिदा चाहने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।